सर्वप्रथम भुवन केसीजीलाई हार्दिक बधाई. एउटा सँगै काम गर्ने मौका जुरेको छ योपालि. त्यसमाथि तपाईँले एउटा यो फिल्म इन्डस्ट्री अडियो भिजुअल इन्डस्ट्रीकै एउटा मोनिटरी बडीमा अगुवाई गर्दै हुनुहुन्छ. तपाईँको कार्यकालका लागि धेरै शुभकामना. थ्याङ्क यू. र यो सोमा तपाईँ एज अ प्रमुख जज आबद्ध हुनुभएकोमा धन्यवाद पनि. थ्याङ्क यू भेरी मच. अब यो रियालिटी सो तपाईँहरूले यदि सोनी टिभीमा हेर्नुभएको छ भने त्यसको इन्डियन भर्जन त्यहाँ देखिसक्नु भएको छ. त्यसमा जसरी एउटा सर्टन एज ग्रुपका बालबालिकाहरूको डान्सिङ ट्यालेन्टलाई प्लेटफर्म दिने र उनीहरूलाई त्यो कार्यक्रमको अवधिभर चाहिँ एक किसिमको गाइडेन्स र आफ्नो विधामा अझै तिखारिने मौका दिनका लागि चाहिँ नि एउटा प्लेटफर्मको रूपमा प्रयोग हुने यो सो हो. यो कुनै डेन्जर जोनवाला रियालिटी सो होइन. यो प्योरली आर्ट फर्म भएको चाहिँ नि रियालिटी सो हो. यसमा तिनजना जजेसहरू हुनुहुन्छ र त्यसका ब्याकएन्ड मेन्टर्सहरू पनि हुनुहुन्छ. र अघि जतिजना दाजुभाइ दिदीबहिनीहरूले आफूलाई आफ्नो परिचय गराउनु भयो, म उहाँहरू सबैको चाहिँ नि एउटा कोअर्डिनेटरको रूपमा भन्ने बेलामा निर्देशक भनिन्छ. तर निर्देशकको काम क्यामेरा पछाडिबाट गर्ने सबै सुपरभिजनको काम हो. सेटमा एक्सन कट मात्रै भन्ने काम डिरेक्टरको हुँदैन. त्यसैले गर्दाखेरि मैले सबै डिपार्टमेन्ट्सहरूको कोअर्डिनेसन र दर्शकहरूलाई यो भारतीय फ्रान्चाइज यहाँ तयार गर्दाखेरि कमसेकम त्यत्तिकै गर्न पाइयोस् वा सकिन्छ भने त्योभन्दा अझ बेटर गर्न पाइयोस् भन्ने एउटा उद्देश्यका साथ यसमा आबद्ध भएको छु. र होपफुली तपाईँहरूले चाँडै यो कार्यक्रम टेलिभिजनको पर्दामा देख्नुहुनेछ र त्यसपछि यहाँहरूको फिडब्याक को अपेक्षा पनि रहनेछ. र त्यो फिडब्याकलाई हामीले मार्गदर्शनका रूपमा लिएर पहिलो एपिसोडपछि त्यसलाई अझै तिखार्दै खार्दै निखार्दै लिएर जाने प्रयासमा हामी जुट्नेछौँ. आई होप अल अफ यु इन्जोय दिस सो, स्पेसली चिल्ड्रेन अफ एज 4-14. दे मस्ट बी भेरी एक्साइटेड. नेपालमा प्रशस्त डान्सिङ ट्यालेन्ट भएका बालबालिकाहरू हुनुहुन्छ. विभिन्न प्लेटफर्ममा उहाँहरूको पर्फर्मेन्सेसहरू हामीले देखेका छौँ र उहाँहरूमध्ये धेरैले यो कार्यक्रममा भाग लिने मौका नपाए पनि धेरैले पाउनु पनि हुनेछ. त्यसैले गर्दाखेरि यो सुरुवात हो. यसको सेकेन्ड सिजन पनि हामी गर्न लालायित छौँ. किन भन्दाखेरि यो प्रथम एपिसोड यो प्रथम सिरिज सकिसकेपछि हामी इमिडिएटली सेकेन्ड सिरिजमा पनि जानुपर्ने हुन्छ र बाँकी बचेका र यस पटकको चाहिँ नि सिजनमा इन्क्लुड हुन नपाएका बालबालिकाहरूका लागि आगामी सिजन्सहरू पनि मौकाको रूपमा रहनेछ. त्यसैले इफ यु हेभ एनी क्वेसन्स आई मे बी एबल टु आन्सर सम. थ्याङ्क यू. जानकारी सबै पाइसक्नु भयो र हाम्रा त्यसो अब आज यो अर्गनाइजरहरूलाई एउटा अर्को यो नाच्ने गाउने जति रियालिटी सोहरू आउँछ भारतमा त्यो कति कपी भएर आउँछ. तपाईँहरूको तर्फबाट नयाँ पनि के दिनुहुन्छ त्यस कारणले गर्दाखेरि सोनी टिभीमा आएको भनेर पहिले भनिसकेको थियो. यो त कपी राइट मात्रै हो. फरक यति हो कि कलाकार होला नि यहाँका प्रोडक्ट होला त्यहाँको होला छुट्टै भयो. त्यसका लागि नयाँ कुनै त्यस्तो जस्तो बौद्धिक विकासका लागि फाइन आर्ट्सका कुराहरूको लागि बच्चाहरूलाई अलिकति इम्प्रुभ गर्ने खाले अन्य क्षेत्रलाई तपाईँहरूले किन समेट्न नसक्नु भएको त्यो एउटा. रतनजीले सोध्नुभएको प्रश्नमा पहिलो प्रश्न अरू जजहरू को हुनुहुन्छ भन्ने आयो. अरू हामीसँग सुपर जजको रूपमा एकजना एक्ट्रेस हुनुहुन्छ जसिता गुरुङ, सायद उहाँ तपाईँहरूले नाम सुन्नुभएको छ. उहाँ एउटा डान्स ब्याकग्राउन्डबाट आएर
तपाईको चाहिँ नेपाली फिल्म इंडस्ट्रीमा छोटो समयमा चर्चित हुन सफल एउटा सक्सेसफुल हुन सफल नायिका ग्रुपमा पनि परिचित हुनुहुन्छ उहाँका साथसाथै हामीसँग भारतमा विभिन्न रियालिटी शोमा र मुभीमा काम गर्नुभएका कोरियोग्राफर जसले चाहिँ चर्चित भारतीय कोरियोग्राफरहरू रेमो डिसुजा र मास्टर मुद्दसर खानहरूसँग काम गरेर आउनुभएका सुरेन्द्र राई हुनुहुन्छ उहाँले टेक्निकल डान्स को चाहिँ मापन गर्ने हिसाबले हामीले उहाँलाई पनि अनुबन्धित गरेका छौँ सो तिनजनाको चाहिँ जजको सेट रहेको छ यसका साथै हामीसँग आज उपस्थित हुन नसके तापनि होस्टका रूपमा विल्सन विक्रम राई हुनुहुन्छ र नेपालमै डान्स रियालिटी सो जितेर अहिले मोडलिङमा इस्टाब्लिस हुनुभएकी कविता नेपाली हुनुहुन्छ होस्टको रूपमा तपाईँको दोस्रो प्रश्न किन कपी भएर आयो भन्ने जुन प्रश्न छ यसमा चाहिँ हाम्रो यो कुनै कपी गर्न खोजिएको भन्दा पनि हामीले एउटा फ्रान्चाइज फलो गर्न खोजेको हो हामीले यहाँ के देखेका छौँ भने नेपालमा यो त लोकल सो हो नि भनेपछि त्यसमा जे पनि हुने अब त्यसमा चाहिँ अब धाँधलीकादेखि लिएर त्यो विभिन्न किसिमका चाहिँ अब घुसपेटहरू हुने फर्मेटमा जसले गर्दा चाहिँ हामीले यहाँ चाहिँ के गर्न खोज्यौँ भने नेपालमा अहिले पनि रियालिटी सो विकासकै क्रममा छ यसलाई चाहिँ हामीले के गर्न खोजेको भने एउटा बाटो सिधा रह्यो भने त्यही बाटो हिँड्ने हो त्यसलाई बङ्ग्याउनु मिलेन एउटा फ्रान्चाइजले दिएको निर्देशनभित्र रहेर त्यहाँभित्र रहेर चाहिँ क्रिएटिभिटीको चाहिँ उत्खनन गर्ने हो भने त्यहाँ न धाँधली रहन्छ न त्यहाँ घुसपेट रहन्छ न त्यहाँ अरू कुनै किसिमको नेगेटिभिटी आउँछ त्यहाँ भनेको एउटा बाटो क्लियर छ यो बाटोमा हामी हिँड्नु छ यस्तो किसिमको गर्न सकिन्छ अब त्यहाँभित्र कसरी क्रिएटिभिटी चाहिँ दर्शाउने भन्ने किसिमको कुरामा चाहिँ हाम्रो क्रिएटिभ टिमले काम गर्छ भनेपछि यो कपी गर्न खोजेको भन्दा पनि यसले चाहिँ एउटा हामीले बाटो अप्नाउन खोजेको हो र भारतमा पनि तपाईँले ट्राजेक्टरी हेर्नुभयो रियालिटी सोजको भने सुरुमा उहाँहरूले पनि फ्रान्चाइज सोजहरू ल्याउनु भयो अहिले आएर हजुरले हेर्नुहुन्छ भने इन्डियामा आफ्नै रियालिटी सो डेभलप गर्न थाल्नु भएको छ उहाँ यो बाटो चाहिँ उहाँहरूलाई विदेशीले देखायो तर आजको दिनमा उहाँहरू आफै सम्पन्न भइसक्नु भएको छ आफ्नै किसिमको एउटा प्रोडक्सन क्रुहरू उत्पादन भइसकेको छ जसले गर्दा चाहिँ आजको दिनमा भारतमा आफ्नै फर्मेट निर्माण भएर प्रोग्राम बन्न थालेको छ नेपाल त्यही बाटो हिँड्दैछ र यहाँ भर्खरै चार पाँचवटा रियालिटी सोजको फ्रान्चाइज आउँदाखेरि लोकल सोजहरू एकदम न्यून रूपमा आएका छन् र आउँदा पनि त्यो ग्रान्ड स्केलमा जान सकेका छैनन् र हामीले देखाउन खोजेको बाटो चाहिँ यो एउटा राम्रो बाटो हिँड्यौँ भने भविष्यमा देशमै पनि यस्तै किसिमको फर्मेट बनाएर अगाडि बढ्न सकिन्छ है भन्ने बाटो चाहिँ हामीले अप्नाउन खोजेको हो अन्तर्राष्ट्रिय स्तरको लेभलको तपाईँहरूले दिन सके त्यो प्रतियोगिताबाट विजेताहरूलाई के दिनुहुन्छ त्यस कारणले गर्दा तपाईँको कार्यक्रम सहभागी प्रथम कुरा हालसम्म यो चारदेखि चौधका जुन हाम्रो यो ब्र्याकेट छ एज ब्र्याकेट यो बच्चाहरूले हालसम्म कुनै पनि प्लेटफर्म पाएका छैनन् ठुलो प्लेटफर्म हामीले यसलाई एउटा प्लेटफर्म दिन चाह्यौँ दोस्रो कुरा यो सोमा कम्पिटिसन अघि पनि मैले भनेको थिएँ कम्पिटिसन मात्र नभएर विकासको कुरा छ यसमा तपाईँको कम्तीमा एक महिना एउटा बच्चाले डेडिकेटेड कोरियोग्राफर उसँग 24 आवर्स रहन्छ 24 आवर्स त नभनौँ सुत्ने बेला त सुत्न जाला तर उसँग एउटा उसलाई गाइडेन्स गर्ने एउटा विकासको लागि चाहिँ टेक केयर गर्ने एउटा चाहिँ कोरियोग्राफर उसँग सुपर गुरु उसँग रहन्छ जसले गर्दा उसले त्यो प्लेटफर्म पाउँछ र यसका साथै तपाईँको चाहिँ इभन एलिमिनेट भइसक्दाखेरि पनि उसले यो डान्सको चाहिँ स्कोप डान्सको फ्युचर छ है नेपालमा डान्सको फ्युचर छ भन्ने किसिमको कुरा चाहिँ हामीले इस्टाब्लिस गर्न खोजेका हौँ यसबाट एउटा प्रश्न छ यो रियालिटी सोमा 15 लाख अब यो सो गर्न पाउनु पनि मेरो लागि एउटा अपर्च्युनिटी हो यो मेरो लागि एउटा न्यू एक्सपिरियन्स हो मेरो लागि पनि एउटा च्यालेन्ज हो होइन अब यसमा पारिश्रमिक भन्दा पनि एउटा फ्रेन्डली किनभने यसमा जति पनि पार्टिसिपेन्टहरू जति पनि अर्गनाइजरहरू सबैजना तपाईँले टिम देख्नुभयो यो टिमसँग काम गर्ने नै मेरो लागि एउटा अवसर लिएको छु खास गरिकन भूषण दाहाल सो यसमा पारिश्रमिक भन्दा को त पारिश्रमिक त लिइ नै हालिन्छ अलिअलि आफ्नो घर खर्च चलाउनलाई तर त्योभन्दा पनि यो यो सोमा मैले आबद्ध हुनु मेरो लागि मैले गौरवान्वित आफूलाई भाग्यमानी सम्झेको छु हजुर एउटा नेपाली पत्रकारिता क्षेत्र
सुपर डान्सर नेपालमा कसरी आबद्ध हुन मन लागेर एक्साइटेड भयो यसमा आबद्ध के छ त्यस्तो कुनै खास लाग्यो या यो किनभने तपाईँलाई देख्ने बित्तिकै छुट्टै किसिमको एउटा प्रभाव गरिरहेको एउटा यो रियालिटी सोमा देखि होइन म पत्रकार त आफूलाई भन्न अझै हिचकिचाउँछु किनभने म टेलिभिजन कर्मी हुँ मैले टेलिभिजनका विभिन्न विधाहरूमा आफ्नो करियरमा काम गर्ने मौका पाएँ त्यसमा पत्रकारिता किसिमको अन्तर्वार्ता गर्ने काम पनि म गर्छु बेला बेलामा वृत्तचित्रहरू पनि मा पनि काम गर्छु र मेरो दायरा चाहिँ टेलिभिजन हो त्यसले गर्दाखेरि टेलिभिजनभित्र दायराभित्र आएको म कुनै पनि अपर्च्युनिटी यदि आउँछ र मलाई त्यसले हौसाउँछ र एउटा च्यालेन्ज दिन्छ भने म त्यसलाई लिने प्रयास गर्छु र त्यही च्यालेन्ज मध्येकै एउटा च्यालेन्ज सुपर डान्सर नेपाल हो जस्तो लाग्छ किनभने मैले अहिलेसम्म कुनै पनि रियालिटी सो डाइरेक्ट गरेको थिइनँ यो अपर्च्युनिटी मैले पाएँ र आई थिङ्क आई टुक इट विथ अ पिन्च अफ सल्ट मलाई त आनन्द लगाएरै ल्यायो मैले अरू केही पनि कारण छ थ्याङ्क यू